नमस्कार स्वागत छ इस्ट नेपालमा आज चाहिँ हामी तपाईँहरूलाई इलाम जिल्लाको सूर्यदय नगरपालिका वार्ड नम्बर तिनमा पर्ने गौतम बुद्धको ठुलो स्ट्याचु देखाउँदैछौँ अगाडि जाँदा चाहिँ हाम्रो साथीहरू मित्रहरू अगाडि बढिसक्नु भएको छ म तपाईँलाई यो कतिवटा सिडी छ भनेर काउन्ट गर्न त अब धेरै समय लाग्ला अरू फाइनल्ली हामी बुद्धको मूर्ति भएनिर आइपुगेको छौँ है अब म तपाईँहरूलाई यो कालो पार गरेर यहाँदेखि चाहिँ सबैतिर चारैतिर यस्तो देखिन्छ है म अझै नजिकबाट बुद्धको मूर्ति भयोतिर लाँदैछु तपाईँलाई तपाईँहरूलाई ला के जानकारी दिन चाहन्छु भने यहाँबाट चाहिँ यो ठाउँबाट तपाईँहरूलाई यस्तो यहाँबाट चाहिँ एकदम चारैतिर एकदम रमाइलो देखिन्छ हाम्रो बौद्ध बुद्धको मूर्ति स्ट्याच्यु जस्तो देखिन्छ म अझै नजिकबाट लगेर देखाउँदैछु कति सुन्दर चियाबगान छ है अनि यतापट्टि यो साइडमा चाहिँ गौतम बुद्धको ठुलो स्ट्याचु छ र विभिन्न भिजिटर्सहरू पनि घुम्न आउनुहुन्छ तपाईँ देखिराख्नु भएको छ ना� जस्तो दिन त एउटा पार्कमा चाहिँ यति राम्रो झुर्लुङ्गे पुल पनि छ तपाईँहरू बौद्ध पार्क आउँदाखेरि चाहिँ झुर्लुङ्गे पुल पनि घुम्न नबिर्सिनु होला एकदम मनोरम लाग्यो मलाई चाहिँ है तपाईँहरूलाई कस्तो लाग्छ यतापट्टि झुर्लुङ्गे पुल अनि यतापट्टि सुन्दर दृश्य सँगसँगै यतापट्टि हाम्रो बौद्ध चाहिँ एकदम आकर्षक देखिँदो रहेछ गौतम बुद्धको स्ट्याच्यु र तपाईँहरू इलाम आउँदाखेरि चाहिँ गौतम बुद्धको यो हेर्नु होला एकदम राम्रो छ रमाइलो छ अझै माथि यहाँबाट भिडियोमा चाहिँ अलिक सानो देखिए पनि माथिपट्टि गएपछि चाहिँ एकदम ठुलो भव्य